अर्थमन्त्री जनार्दन शर्माले आगामी वर्षको बजेट प्रष्ट रूपमा आएकोले कार्यान्वयनमा आशंका नगर्न आग्रह गरेका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा आर्थिक वर्ष 2079-80 राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथिको छलफल क्रममा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री शर्माले बजेटमा उल्लेख कार्यक्रम स्रोत साधनको परिचालनको विधि प्रष्ट भएको बताएका छन्। कृषि उत्पादन बजारीकरण तथा प्रशोधनमा श्रम गर्नका लागि युवालाई परिचालन गरेर रोजगारी सृजना गर्ने सरकारको योजना रहेको उनले बताए। उनले सरकारसँग कृषि कार्यक्रममा योगदानमा आधारित किसान पेन्सन जस्ता कार्यक्रमले किसानको सम्मान गर्ने, किसानको मनोबललाई उठाउने उद्देश्यका साथ आएको बताएका छन्। सङ्घीयतालाई कार्यान्वयन र बलियो बनाउनका लागि वित्तीय हस्तान्तरणलाई प्रभावकारी बनाइने अर्थमन्त्री शर्माले बताएका छन्। उनले मुलुकको विकासका लागि राष्ट्रिय गौरवको आयोजनाहरूलाई बजेट अभाव हुन नदिने जिकिर समेत गरेका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रमको रूपमा जो कुरा अघि गरिएको छ त्यसको जो काम अलि सदुपयोग भएको छैन त्यसलाई पनि यहाँ हालेर प्रधानमन्त्री रोजगार कार्यक्रमको मा काम गर्ने बेरोजगारहरूलाई पनि यहाँ राखेर उनीहरूलाई कहाँ काम दिने त सबै ठाउँ उद्योग धन्दा त छैन भन्दा कृषिमा आधारित क्षेत्रहरूमा उत्पादनमा बजारीकरणमा त्यसलाई के अरे प्रशोधनमा काम गर्ने गरी श्रम गर्ने गरी त्यहाँ काम लगाउने एउटा पालिका यति गर्न सकिन्छ भनेर राष्ट्रिय सभाको अर्को बैठक बिहिबारलाई बोलाइएको छ।